कतै आउला कि कुनै यस्तो दिन। हिजो एक मित्र कहाँ गएको थिएँ, एउटा पोको कोठाको कुनामा दलिनमा झुन्डिरहेको थियो। ती अब फेरि आउने जाडो छल्न सुरक्षित राखिएका सिरक र दोलाईहरू हुनुपर्छ पक्कै पनि। मलाई लाग्यो म पनि झुन्डाइदिउँ एउटा ठुलो पोको पारेर, व्यर्थै मलाई चिमोटिरहने यी सपनाहरूलाई। कतै आउला कि कुनै यस्तो दिन जब फुलाएर तिनै सपना आँखाहरूका फुलबारीमा हाम्रा छोरा छोरी र नाति नातिनाहरू आनन्दका गीत गाउँदै खेत गोडिरहेका हुनेछन्।